यथार्थलाई शब्दमा उतार्ने प्रयास, दुनियाँलाई के थाहा। आज एउटा केटाले रक्सी खाइरहेको देखेँ, मायालुकै नामको गीत गाइरहेको देखेँ। दुनियाँलाई के थाहा रक्सी किन खाएको, दुनियाँलाई के थाहा रक्सी किन खाएको। कसैले उसको भावनामाथि होला आगो लागेको। हात काटेर त्यही हातले आँसु रोक्दै थियो, चुरोटको धुवाँ उडाउँदै अनि खोक्दै थियो। दुनियाँलाई के थाहा चुरोट किन खाएको, दुनियाँलाई के थाहा चुरोट किन खाएको। उसले त आफ्नै मुटुमा पो आगो लागेको। चेप्टा बोतलमाथि कोमल हात रहेको थियो, दुनियाँले धिक्कारे ब्राह्मण जात रहेको थियो। दुनियाँलाई के थाहा भट्टी किन धाएको, दुनियाँलाई के थाहा भट्टी किन धाएको। सायद हुनुपर्छ मायामा उसले धोका पाएको, सायद हुनुपर्छ उसले मायामा धोका पाएको। पिएर आउँछौ कि भन्ने डर लाग्छ। घरमा भन्दा भट्टीमा रमाउनेको सहरमा, इमान्दारले बेजत मात्र कमाउनेको सहरमा। भन्न त भन्छौ तिमी अरू जस्तो हुन्न भनी, भन्न त कति सजिलै भन्छौ तिमी अरू जस्तो हुन्न भनी। तिम्रै कसम खान्छु तर जाँड रक्सी छुन्न भनी। तर पनि नसामै तिमी रमाउँछौ भन्ने डर लाग्छ, तर पनि नसामै तिमी रमाउँछौ भन्ने डर लाग्छ। हरेक रात पिएर नै आउँछौ भन्ने डर लाग्छ। जब सुन्छु सहरमा कुनै बाइक ठोक्किन्छ, जब सुन्छु सहरमा कुनै बाइक ठोक्किन्छ, तिमीलाई नै सम्झिएर मेरो धड्कन रोकिन्छ। भन्न त भन्छौ तिमी मेरो विश्वास गर भनी, भन्न त भन्छौ कति सजिलै आहा। भन्न त भन्छौ तिमी मेरो विश्वास गर भनी। साथीसँग घुम्न जाँदा रिसाई आँखा नतर भनी। तर पनि नसामै गीत गाउँछौ भन्ने डर लाग्छ, तर पनि नसामै गीत गाउँछौ भन्ने डर लाग्छ। हरेक रात पिएर नै आउँछौ भन्ने डर लाग्छ, हरेक रात पिएर नै आउँछौ भन्ने डर लाग्छ। बेइमानी आँखा, राम्रो र नराम्रोलाई देख्ने पनि आँखा, भावनालाई कलम बिना लेख्ने पनि आँखा। आँसुबाट हरेक कुरा कहलाउने नि आँखा, चारैतिर नजर त्यसै बहलाउने नि आँखा। तर आज यस्तो लाग्यो आँखाले त धोका दिन्छ, धोका पनि निशुल्क होइन, आँसुलाई धितो लिन्छ। हेराइ र रोजाइमा आँखाको नै दोष हुन्छ, अनायासै चित्त दुख्छ, आफैलाई अफसोस हुन्छ। रुने धेरै तर हाँस्ने बहाना हुन्छन् थोरै, रुने धेरै तर हाँस्ने बहाना हुन्छन् थोरै। त्यसैले होला खुसी हुने चाहना हुन्छन् थोरै। चाहन्छु यी आँखाले आँसुलाई नरोजोस्, चाहन्छु यी आँखाले आँसुलाई कहिल्यै नरोजोस्। भाग्यमा नभएको कुरा कहिल्यै नखोजोस्, भाग्यमा नभएको कुरा कहिल्यै नखोजोस्।